हामी देखिएको कुराको आधारमा होइन, हामी लेखिएको कुराको आधारमा जिउँछौँ। परमेश्वरको उपस्थितिलाई मन पराउने मानिस थिए। छ पदमा हामी पाउँछौँ, निर्दोषतामा म हात धुन्छु र हे परमप्रभु तपाईँका वेदीको परिक्रमा गर्छु। परमेश्वरको वेदीलाई परिक्रमा गर्ने कुरा यहाँनिर लेखिएको छ। आठ पदमा, हे परमप्रभु तपाईँ बास गर्नुहुने भवन, तपाईँको महिमा विराजमान हुने ठाउँलाई म प्रेम गर्दछु। तपाईँ बास गर्नुहुने भवन, पुरानो करारमा चाहिँ परमेश्वर वेदीमा या कुनै भवनमा मन्दिरमा मात्रै उहाँ बास गर्नुहुन्थ्यो। अहिले नयाँ करारमा ख्रिस्ट येशूको कारणले गर्दाखेरि हाम्रो शरीर पवित्र आत्माको मन्दिर भएको छ, परमेश्वर हामीमा बास गर्नुहुन्छ। अहिले 24 घन्टामा 24 घन्टा हामी परमेश्वरको उपस्थितिमा रहन सक्छौँ, तर पुरानो समयमा त्यो प्रकारको कुराहरू थिएन। सो यहाँनिर दाउदले यो खास भन्न खोजेको चाहिँ, तपाईँको उपस्थितिलाई म प्रेम गर्दछु, तपाईँको उपस्थितिमा रहन मलाई मनपर्छ। भजन सङ्ग्रह 27:4 यस्तो लेखिएको छ, एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकु, किनकि सङ्कष्टको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ। आफ्नो पवित्र वासस्थानमा उहाँले मलाई लुकाइदिनुहुनेछ अनि एउटा चट्टानमाथि उच्च राख्नुहुनेछ। दाउदको जीवनमा भएको वान अफ द बेस्ट क्यारेक्टर्स यही हो, अनि परमेश्वरको उपस्थितिलाई प्रेम गर्ने, परमेश्वरको उपस्थितिमा बस्ने मानिस थिए। प्रेयर सुन्नुहोस्, जो व्यक्ति परमेश्वरको उपस्थितिमा परमेश्वरसँग बस्दछ, खास जीवनमा सफल खुसी त्यही व्यक्ति बन्दछ। दाउद सफल व्यक्ति थिए, उनी इजरायलको राजा भए, उनी शक्तिशाली मानिस थिए। यो सबैको पछाडि दाउद परमेश्वरको उपस्थितिमा बस्ने मानिस थिए। प्रभु येशूको सेवकाई सफल भयो, 3.5 वर्ष मात्रै उहाँले सेवकाई गर्नुभयो, तर उहाँको सेवकाईको नतिजा आजसम्म पनि छ। तपाईँले येशू प्रभुको जीवनी तपाईँले पढ्नुभयो भने उहाँ बिहान हुनुभन्दा कति चाँडै उठेर परमेश्वरसँग प्रार्थनामा उहाँसँग समय बिताउन जानुभएको कुरा, साँझमा पनि चेलाहरूलाई बिदा गर्नुभएर, भिडलाई बिदा गर्नुभएर एक्लै डाँडामा उक्लेर परमेश्वर पितासँग समय बिताउनु भएको कुरा तपाईँले वचनमा पाउनुहुन्छ। यदि बहाना नै बनाउने हो भने परमेश्वरसँग समय बिताउन मैले पाइनँ, व्यस्त भएको कारणले गर्दाखेरि सकिनँ भनेर बहाना नै बनाउने हो भने कारणहरू धेरै थिए, र पनि त्यस्तो व्यस्तताको बावजुद पनि प्रभु येशूले परमेश्वरसँग समय बिताउने कुरालाई कहिले बहाना गर्नु भएन, तर त्यो कुरालाई प्राथमिकतामा राख्नुभयो। फलस्वरूप प्रभु येशू उहाँ आफ्नो सेवकाईमा उद्देश्यमा सफल हुनुभयो। म तपाईँलाई बताउन चाहन्छु, प्रभु येशूमा जुन गुण थियो त्यही गुण दाउदमा पनि थियो, अनि म तपाईँलाई बताउन चाहन्छु यही गुण आज परमेश्वर तपाईँमा पनि खोज्नुहुन्छ। उहाँ धर्मकर्मको परमेश्वर हुनुहुन्न, उहाँ सम्बन्धको परमेश्वर हुनुहुन्छ। अनि सुन्नुहोस्, हाम्रो परमेश्वर मूर्ति हुनुहुन्न, नबोल्ने नसुन्ने, हाम्रो परमेश्वर सम्बन्धको परमेश्वर हुनुहुन्छ र हाम्रो परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ। उहाँ हामीलाई औधी प्रेम गर्नुहुन्छ अनि उहाँ हामीसँग बस्न चाहनुहुन्छ, हामीसँग बात गर्न चाहनुहुन्छ, हामीलाई सिकाउन चाहनुहुन्छ, तपाईँलाई बुद्धि दिन चाहनुहुन्छ, तपाईँलाई जीवनमा अगाडि बढ्नको लागि असल मार्गदर्शक उहाँ आफै बन्न चाहनुहुन्छ। तर त्यसको लागि सुन्नुहोस्, तपाईँ र म उहाँसँग समय बिताउने हुनुपर्छ। म तपाईँलाई बताउन चाहन्छु, स्पेन्ड टाइम विथ गॉड, यो अहिले उपलब्ध छ येशूको कारणले गर्दाखेरि। हामी पाउँछौँ वचनमा दानियलले दिनको 3 प्रार्थना गर्थे भनेर, 3 प्रार्थना गर्नुको कारण 3 मात्रै प्रार्थना गर्नुको लागि त्यहाँनिर चाहिँ प्रवेश थियो अथवा मौका थियो। अहिले नयाँ करारमा येशूको कारणले गर्दाखेरि 24 घन्टा परमेश्वर हाम्रो निम्ति उपलब्ध छ। र पनि विडम्बना, परमेश्वरसँग समय बिताउनुको लागि धेरैचोटि हामीलाई समय मिल्दैन अथवा हामी व्यस्त भई
पठाउँछौँ यही कारणले गर्दाखेरि धेरै विश्वासहरूको जीवन सङ्घर्षरत सङ्घर्षमा एकदम धेरै सङ्घर्षमा सङ्घर्षपूर्ण भएर अगाडि बढिरहेछ म तपाईँलाई बताउन चाहन्छु यो तपाईँ साँच्चै जीवनमा रियल रेस्ट वास्तविक विश्राम र आनन्द प्राप्त गर्न चाहनुहुन्छ भने परमेश्वरसँग समय बिताउने गर्नुहोस् यहाँनिर भजन सङ्ग्रह 27:5 सङ्कष्टको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ उहाँको उपस्थितिमा तपाईँ र मेरो सुरक्षा छ आफ्नो पवित्र वासस्थानमा उहाँले मलाई लुकाइदिनुहुनेछ वाओ अनि एउटा चट्टानमाथि उच्च राख्नुहुनेछ तब मेरो वरिपरिका शत्रुहरूमाथि मेरो शिर उच्च पारिनेछ र उहाँको पवित्र वासस्थानमा हर्षले कराउँदै म बलिदान चढाउनेछु म भजन गाउनेछु र परम प्रभुको प्रशंसा गर्नेछु म तपाईँलाई बताउन चाहन्छु तपाईँले खोजिरहनु भएको वास्तविक कुरा जेसुकै होस् चाहे त्यो प्रेम होस् चाहे त्यो आशिष होस् चाहे त्यो सफलता होस् उन्नति प्रगति सुरक्षा जे पनि होस् परमेश्वरसँग छ अनि धेरैचोटि हामी स्रोतलाई भुलेर अन्त अरू ठाउँहरूमा खोजी पठाउँछौँ अनि हामी पाउँदैनौँ म तपाईँलाई बताउन चाहन्छु परमेश्वरसँग छ त्यो कुरा तपाईँले पाउनुहुन्छ जब तपाईँ उहाँको चरणमा उहाँको उपस्थितिमा आउनुहुन्छ यो कुरा मेरो निम्ति पनि हो तपाईँको निम्ति पनि हो जुन प्रभु येशूमा थियो जुन दाउदमा थियो आज परमेश्वर तपाईँ र ममा पनि यो कुराहरू भएको देख्न चाहनुहुन्छ यही कुराले गर्दाखेरि दाउदलाई परमेश्वर अति मन पर्यो वाह अनि सुन्नुहोस् यही कुरा आज परमेश्वर तपाईँमा पनि देख्न चाहनुहुन्छ मैले अघि नै भने वास्तवमै हामीलाई योग्यको बनाउने चाहिँ अनुग्रहले हो येशूको अनुग्रहले अनि सुन्नुहोस् येशूको अनुग्रहलाई वास्तविक रूपमा हामी बुझ्छौँ येशूको अनुग्रहले हामीमा परमेश्वरलाई प्रेम गर्ने परमेश्वरको उपस्थिति खोज्ने परमेश्वरलाई रुचाउने त्यो हृदय हामीमा ल्याउँदछ 7 उच्च स्वरमा धन्यवादको गीत गाउँदै वाह उच्च स्वरमा चर्को स्वरमा धन्यवादको गीत गाउँदै धन्यवाद परमेश्वरलाई धन्यवाद दिँदै गीतमा तपाईँको सबै आश्चर्य कर्मको वर्णन गर्दै हिँड्छु वाह 12 यस्तो लेखेको छ ठुलो समुदायमा ठुलो मानिसहरूको भिडमा म परम प्रभुको प्रशंसा गर्नेछु भजन सङ्ग्रह 27:6 मैले अघि नै पढेँ फेरि पढ्छु तब मेरो वरिपरिका शत्रुहरूमाथि मेरो शिर उच्च पारिनेछ र उहाँको पवित्र वासस्थानमा हर्षले कराउँदै म बलिदान चढाउनेछु म भजन गाउनेछु र परम प्रभुको प्रशंसा गर्नेछु दाउद धन्यवाद दिने मानिस थिए परमेश्वरको प्रशंसा गर्ने मानिस थिए र परमेश्वरको आराधना गर्ने मानिस थिए गीतमा धन्यवाद दिँदै उच्च स्वरमा परमेश्वरको अचम्मको कामहरूको वर्णन गर्दै प्रशंसा गर्ने मानिस दाउद थिए र म तपाईँलाई बताउन चाहन्छु प्रशंसामा धन्यवादमा र परमेश्वरको आराधना गर्नुमा धेरै फाइदा छ जब तपाईँ परमेश्वरको आराधना गर्नुहुन्छ म तपाईँलाई बताउन चाहन्छु परमेश्वरको स्वर्गदूतहरू तपाईँको निम्ति काम गर्नको निम्ति तपाईँको तर्फबाट तपाईँको शत्रुहरूसँग लड्नको निम्ति तम तयार हुँदछ दोस्रो इतिहास 20 यहोशाफातलाई अट्याक गर्नको लागि 3 जातिहरू मिलेर त्यहाँनिर वचनमा एक ठुलो सैन्य दल भनेर लेखिएको छ ठुलो सैन्य दल यहोशाफातको विरुद्धमा युद्ध गर्न आउँदै थिए तर त्यहाँनिर तपाईँले वचनमा पाउनुहुन्छ यहोशाफात र उनको मानिसहरूले चर्को स्वरमा परमेश्वरको प्रशंसा गर्न लागे अनि सुन्नुहोस् जब परमेश्वरको प्रशंसा उनीहरूले गर्न लागे त्यति नै खेर परमेश्वरले उनीहरूको शत्रुहरूलाई परास्त गर्नुभयो उनीहरू गएर लडेपछि उनीहरूको विजय भएन जब उनीहरूले विश्वासमा नडराइकन नडगमगाइकन त्यो गाह्रो अवस्था र परिस्थितिको बिचमा पनि परमेश्वरलाई धन्यवाद दिन थाले परमेश्वरको प्रशंसा गर्न लागे परमेश्वरको उपस्थिति खोजे आराधना गर्न लागे त्यति नै खेर उनीहरूको शत्रुहरू परास्त भए भोलिपल्ट उनीहरू गएर हेर्दाखेरि उनीहरूको शत्रुहरू सबै मरिरहेका थिए दोस्रो इतिहास 20 हामी यो कुरा पाउँछौँ तपाईँको गाह्रो अवस्थामा तपाईँको गाह्रो परिस्थितिमा तपाईँको शत्रुहरूको बिचमा म तपाईँलाई बताउन चाहन्छु परमेश्वरलाई
धन्यवाद दिन थाल्नुहोस्. विगतमा परमेश्वरले तपाईँको निम्ति के गर्नुभयो, विगतमा परमेश्वरले तपाईँलाई कसरी सहायता गर्नुभयो, क्रुसमा प्रभु येशूले तपाईँको निम्ति के गर्नुभयो, यी सबै कुराहरूको निम्ति धन्यवाद दिन थाल्नुहोस्. प्रशंसा गर्न थाल्नुहोस्. परमेश्वरको उपस्थितिमा उहाँलाई आराधना दिन थाल्नुहोस्. म तपाईँलाई बताउन चाहन्छु, वचनमा यस्तो लेखेको छ, तब मेरो वरिपरिका शत्रुहरूमाथि मेरो शिर उच्च पारिनेछ र उहाँको पवित्र वासस्थानमा हर्षले कराउँदै म बलिदान चढाउनेछु, म भजन गाउनेछु र परमप्रभुको प्रशंसा गर्नेछु. गाह्रो समय, सजिलो समय, राम्रो समय, खराब समय, हर समयमा परमेश्वरलाई सोच्ने, परमेश्वरलाई सम्झिने, परमेश्वरलाई धन्यवाद दिने, परमेश्वरको प्रशंसा गर्ने, परमेश्वरको आराधना गर्ने दाउदको बानी थियो. म तपाईँलाई बताउन चाहन्छु, यही बानी आज तपाईँमा र यही बानी आज ममा पनि हुन आवश्यक छ. अनि सुन्नुहोस्, परमेश्वर यो बानी दाउदमा भएको यो बानी, परमेश्वरलाई धन्यवाद दिने हरेक अवस्थामा, परमेश्वरको प्रशंसा गर्ने, उहाँले गर्नुभएको महान कामको लागि धन्यवाद दिने, उहाँको महान कामको प्रशंसा गर्ने, उहाँको उपस्थितिमा उहाँलाई आराधना गर्ने, यो प्रकारको बानी तपाईँ र ममा पनि होस् भन्ने परमेश्वर चाहनुहुन्छ.